गैराती भएको समूह एचको खेलमा पिटर्सबर्गले फ्रान्सको लियोनलाई 2-0 पराजित गर्दै तेस्रो पटक च्याम्पियन्स लिगको अन्तिम 16 स्थान बनाएको हो। पिटर्सबर्गको जितमा दुवै गोल आठेम जुवाले गरेका थिए। यसै समूहको अर्को खेलमा बेल्जियमको सेन्टले स्पेनिस क्लब भ्यालेन्सियालाई 1-0 पराजित गर्यो। जेन्टले जारी सिजनमा पहिलो जित हात पारेको हो। जेन्टलाई जित दिलाउन 49 मिनटमा सेभेन कुम्सले पेनाल्टी मार्फत गोल गरेका थिए। समूह ईको खेलमा लियोनल मेस्सी बिनाको बार्सिलोनाले बेलारुसको वाते बोरिसोभलाई 3-0 पराजित गर्यो। नेमार र लुइस सुआरेज चम्किएपछि बार्सिलोनाले स्टार स्ट्राइकर मेस्सीको कमी महसुस गरेन। मेस्सी चोटका कारण मैदान बाहिर रहँदै आएका छन्। 30 मिनटमा पेनाल्टी मार्फत बार्सिलोनालाई नो क्याम्पमा 1-0 अग्रता दिलाएका नेमारले 83 मिनटमा व्यक्तिगत दोस्रो गोल गरे। त्यसअघि 60 मिनटमा सुआरेजले बार्सिलोनाको अग्रता दोब्बर बनाएका थिए। यसै समूहको अर्को खेलमा इटालीको रोमाले जर्मनीको बायर लिभरकुजनलाई 3-2 पराजित गर्यो। त्यस्तै प्रिमियर लिगमा खराब प्रदर्शन गरिरहेको चेल्सीले च्याम्पियन्स लिगमा भने युक्रेनको डाइनामो किवलाई 2-1 हरायो। जितसँगै प्रशिक्षक जोर्जे माउरिनोलाई पनि केही राहत मिलेको छ। 34 मिनटमा डाइनामोका अलेक्जेन्डर ड्रागोभिचले आत्मघाती गोल गरेपछि चेल्सीले अग्रता लिएको थियो। 77 मिनटमा ड्रागोभिचले नै बराबरी गोल फर्काएपछि चेल्सी संकटमा आयो। तर 83 मिनटमा विलियनले गोल गर्दै समूह जीमा रहेको चेल्सीलाई स्पष्ट जित दिलाए। यसै समूहको पोर्चुगिज क्लब पोर्टोले इजरायलको तेल अभिभलाई 3-1 पराजित गर्यो। समूह एफमा रहेको आर्सेनलले भने जर्मन च्याम्पियन म्युनिकसँग 1-1 विरुद्ध 5 गोलको लज्जास्पद हार बेहोर्यो। हारसँगै आर्सेनलको समूह चरणबाट बाहिरिने सम्भावना पनि बढेको छ। युरोपियन च्याम्पियनसिपमा आर्सेनलको यो अहिलेसम्मकै ठूलो अन्तरको हार हो। बायर्नका लागि रोबर्ट लेवान्डोस्की, थोमस मुल्लर, डेभिड अलाबा र आर्जेन रोबेनले गोल गरेका थिए। समूहको अर्को खेलमा ग्रिसको ओलम्पियाकोसले क्रोएसियाको डाइनामो जाग्रेबलाई 2-1 हरायो।